तार्थम सागर ब्रह्मवाणीको पाठ गर्दै आउनुहुने परम आदरणीय शास्त्री श्री सुमनजी, त्यसै गरी अहिले भर्खरै मात्रै श्रीकृष्ण कथाको तत्त्वलाई प्रस्तुत गर्दै ब्रह्म रसको माध्यमबाट विभिन्न रहस्यहरूको भेद उद्घाटन गर्दै गर्दै अत्यन्तै सारगर्भित शब्दको साथमा श्रीकृष्ण तत्त्वको अनि लीलाको यथार्थ परिचय गराउनुहुने यस श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरका संस्थापक संरक्षक श्रीकृष्ण प्रणामी समुदाय नेपाल प्रणामी सेवा समितिका केन्द्रीय प्रवक्ता, अध्यात्म विद्या विशारद, ज्ञानवृत्त, अनुभववृत्त, वयोवृत्त, विद्या वाचस्पति, वाचन प्रवीण, भागवताचार्य, वाणी विशारद, परम विद्वान, परम पूजनीय, परम मंगलमय गुरुजी श्री कृष्ण प्रसाद सापकोटाज्यू, त्यसै गरी संगीतको माध्यमबाट रस भर्नुहुने संगीतज्ञज्यूहरू, आज वार्षिक उत्सवको चौथो दिनको अवसरलाई पारेर विभिन्न क्षेत्रबाट विभिन्न लब्ध प्रतिष्ठित सामाजिक, धार्मिक, आध्यात्मिक व्यक्तित्वहरूको यहाँ गौरवमय उपस्थितिलाई मैले देखिरहेको छु। सबैलाई अभिनन्दन गर्छु, स्वागत गर्छु, प्रणाम गर्छु। अनि एक से सुने दूसरे तहाँ से मिला साथ, सोही आवे दीदार को जाके धनी पकड़े हाथ। लालदास महाराज वित्तको चौपाईमा भन्नुहुन्छ, वास्तवमा ब्रह्मचर्चा श्रवणार्थ जिज्ञासु विपासु प्रेमी आत्माहरूको उपस्थिति यो रीतिले यहाँ विभिन्न रसिकजन, भावुकजन, जिज्ञासुजन, महानुभावहरूको प्रेमपूर्ण उपस्थिति मैले देखिरहेको छु। यसैको बिचमा टोल सुधार समितिको अध्यक्षज्यूलाई परम पूज्य गुरुजीले सम्मान गर्नुहुन्छ। सबैले तालीले स्वागत गर्न किशोरराज कार्कीज्यू हुनुहुन्छ। उहाँ टोल सुधार समिति कोटेश्वरको उहाँ अध्यक्षज्यू हुनुहुन्छ। किशोरराज कार्कीज्यू सबैको तर्फबाट धेरै धेरै न्यानो स्वागत गर्दछु, प्रणाम। उहाँलाई पनि स्वागत छ। त्यसै गरी विभिन्न स्थानबाट विभिन्न धर्म प्रचारक पण्डितजी, गुरुजीहरूको पनि यहाँ प्रेममय उपस्थितिलाई मैले देखिरहेको छु। सम्पूर्ण गुरुजनको श्री चरणमा प्रणाम गर्छु। अनि यत्र तत्र सर्वत्र विभिन्न गाउँ ठाउँ, सहर नगर, बस्ती बस्तीबाट यस ध्यान र ज्ञानको गङ्गामा गस्ती लगाई अखण्ड मस्ती प्राप्त गर्न उपस्थित अध्यात्मका हस्तीहरू, निजात्मदारक सुबुद्धिवाली थामस्तबाट भागी श्रद्धा सुमन भक्तिमगन प्राणधार सुन्दर साथीहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णको श्री चरणमा मेरो कोटानकोट प्रेम प्रणाम स्वीकार गरिदिनुहोला। प्रणाम प्रणाम। बडा आनन्द आइरहेको छ। श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरको यो 21वां वार्षिक उत्सव हो र यसै मन्दिरमा बसेर सेवा गरेको मैले पनि 2 वर्ष पूरा भइसकेको छ। जब यो वार्षिक उत्सवको तयारी चलिरहेको थियो, परम पूजनीय गुरुजी र म सँगै थियौँ। त्यति बेला हामी तहचोकमा थियौँ अनि एक ठाउँबाट त्रिदिवसीय अखण्ड पाठ पारायणको चर्चाको लागि भनेर निमन्त्रणा आयो। अनि मैले गुरुजीलाई सोधेँ, भन्दा गुरुजीले भन्नुभयो बाहिरबाट आएको प्रोग्राम एटेन्ड गर्नुपर्छ, किनकि ठाउँ ठाउँमा रसिकजन, प्यासीजनहरू बस्नु भएको छ, उहाँहरूको लागि पनि केही न केही सेवा हुनुपर्छ भनेर गुरुजीले आज्ञा दिनुभयो। अनि त्यो आज्ञालाई सुरपर गरेर म ललितपुरको छम्पी स्थित विष्ट परिवारद्वारा आयोजित कार्यक्रममा सहभागी बनेर कार्यक्रमलाई सफल बनाएर हिजो बेलुका आइपुगेँ र आजको पावन बैठक जो अत्यन्तै प्रेमीजनहरूको उपस्थितिले सुशोभित बनेको छ, मलाई त बडा रस आइरहेको थियो र गुरुजीको मुखारविन्दबाटै सम्पूर्ण कथा श्रवण गर्ने इच्छा पनि थियो। तर गुरुजीको बडप्पन, उहाँले आफ्नो समयलाई पनि स्तब्ध गरेर मलाई यो समय दिनुभएको छ। म गुरुजीलाई
कोटी कोटी प्रेम प्रणाम गर्छु प्रणाम। त्यसै गरी गुरुजीकै अघि कथामा बडा कृष्णको प्रेमको सन्दर्भ चलिरहेको थियो। महाभारतको युद्ध हुनै लागेको थियो। कृष्णसँग सहयोग माग्नको लागि भनेर अर्जुन पनि जानुभयो, दुर्योधन पनि जानुभयो। दुर्योधनले अक्षिणी सेनाहरू लिएर जानुभयो। अब कृष्ण एक्लो रहनुभयो, यता अर्जुन पनि एक्लो रहनुभयो, केवल दुईजना मात्रै। वास्तवमा कृष्ण र अर्जुनको बीचमा एउटा मित्रताको सम्बन्ध पनि छ, एउटा लौकिक सम्बन्ध पनि उहाँहरूको बीचमा छ। अनि श्री कृष्णजीले हाँसी मजाकमा अर्जुनलाई भन्नुभयो कि अर्जुन, मलाई त लाग्दैछ यो युद्धमा तिम्रो निश्चय नै पराजय तिमीले बिहोर्नु पर्नेछ। हार निश्चित है तेरी, हरदम रहेगा उदास। माखन दुर्योधन ले गया, केवल छाछ बची तेरे पास। उहाँले भन्नुभयो अर्जुन, तिम्रो हार निश्चित छ। माखन चाहिँ दुर्योधनले लगेर गयो, केवल मोही मात्रै तिम्रो पासमा बचेको छ भनेर भन्दैन भयो हाँसी मजाकमा। अनि अर्जुनले पनि बडा सुन्दर जवाफ दिनुभयो। उहाँले भन्नुभयो जीत निश्चित है मेरी, दास हो नहीं सकता उदास। जीत निश्चित है मेरी, दास हो नहीं सकता उदास। अरे माखन लेकर क्या करो जब माखन चोर है मेरे पास। बडा सुन्दर। माखन मैले प्राप्त गरेर के गर्नु, माखन चोर पासैमा भइसके पछाडि मेरो माखनको सुरक्षा कसरी हुन सक्छ। बडा सुन्दर नाम माखन चोर, कृष्ण तत्व। अनि वास्तवमा तारतम्यवाणीको सार पनि श्री कृष्ण हो। घर श्री धाम अनि श्री कृष्ण ए फल सारो तण तारतम। यो तारतम ग्रन्थभित्र घरमा श्री धाम यानि कि परम धामलाई प्राप्त गर्न सक्नु, चिन्नु र त्यहाँनिर जाग्ने प्रयत्नमा लाग्नु एउटा फल हो भने अर्को श्री कृष्ण तत्त्वलाई चिनेर ग्रहण गर्नु। म एउटा कुरा गर्वको साथमा यो सम्मानित सभामा राख्न चाहन्छु। अहिले परम पूज्य गुरुजीले जो कृष्ण तत्त्वलाई तारतम्य ढङ्गबाट विवेचन गरेर एउटा माखन दिनुभयो नि हामीलाई, यतिको वक्ता जो निर्भीक हुनुहुन्छ, कसैसँग डराउने ठाउँै राख्नु हुँदैन, किनकि उहाँसँग शास्त्र प्रमाण छ। मामती प्रायनाथजी महाराजले भन्नुभएको छ, पहन पाखर गज घण्ट बजाए चल, पैड संकुड सुई नाके समाए, डार आकार संहार जिन होसरे, दौड चढ पहाड शिर झाम पखाए। प्रायनाथजीले भन्नुभयो तिमी कवच लगाएर हिँड, धैर्यशील सन्तोष रूपी कवच धारण गर। अनि जसरी हात्ती आफ्नो यात्रामा लम्किन्छ, हात्ती हिँडिरहेको छ भने कता कुकुर भुक्दैछ, कता स्याल कराउँदैछ, कता मान्छे हो हल्ला गर्दैछन्, उसलाई कुनै पनि प्रकारको परवाह हुँदैन। प्रायनाथजीले पनि भन्नुभयो, ना किसकी परवाह, एक धाम हृदय में लेके उडाइ दीजिए रवाह। तिमी कसैको परवाह नगर, तिम्रो टाइम बर्बाद मात्रै हो, एउटा धाम धनीलाई तिमीले हृदयमा धारण गर अनि अगाडिको यात्रा तिमी गर भनेर भन्नुभएको छ। त्यो परवाह हात्तीले पनि गर्दैन। उता कुकुर भुकिरहेको छ, मान्छेहरू खेदाउन झम्टिरहेका छन्, स्याल कराउँदैछ, उताबाट के आउँदैछ थाहा छैन, केराको घरी देख्यो भने पनि सुनले मर्याक्क मर्काएर खान्छ, धानबारीतिर पनि पस्छ, उसलाई कुनै परवाह छैन। तिमी पनि त्यो हात्ती जस्तै घन्टी बजाउँदै हिँड्ने बन। त्यो घन्टी बजाउनु भनेको शास्त्र प्रमाणको साथमा तिमी अगाडि बढ भनेको हो। त्यसैले बिना पुराण प्रकाश न हो भई, शास्त्र बिना कौन माने। पुराण बिना प्रकाश हुन सक्दैन र शास्त्र बिना कसैले विश्वास गर्नेवाला पनि छैन। किनकि आजका दिनसम्म हाम्रो विश्वास भनेको शास्त्रमा आधारित भएर टिकेको छ, नत्र भने अरूले विश्वास पनि त गर्दिनु पर्यो कुरालाई। त्यसैले प्रायनाथजीले भन्नुभएको छ, सो तेताही बोलिया जो गया जहाँ लौ चल, अपने अपने मुख से जाहिर करे मजल। उसले त्यहाँसम्मको कुरा भन्छ जो त्यहाँ पुगेको छ। यदि हामी यही धरतीभित्र छौँ भने हामी धरतीकै कुरा गर्छौँ। यदि हाम्रो ज्ञानको समझ स्वर्गसम्म पुगेको छ भने स्वर्गका कुराहरू हामी गर्छौँ।
यदि हाम्रो ज्ञानको समझ वैकुण्ठमा पुगेको छ भने वैकुण्ठका कुराहरू हामी गर्छौँ। यदि हाम्रो ज्ञानको समझ निराकारमा पुगेको छ भने निराकारको कुरा गर्न हामी पछि पर्दैनौँ। यदि हाम्रो ज्ञानको समझ अक्षरसम्म पुगेको छ भने अक्षर परक ज्ञान हामी प्रस्तुत गर्न आफूलाई पछि राख्दैनौँ। यदि हाम्रो ज्ञानको समझ परमधाम पुगेको छ भने परमधामको कुरा राख्न हामीलाई कुनै हिचकिचावट हुँदैन। नो हेजिटेसन अङ्ग्रेजीमा भनिन्छ नि, कुनै पनि प्रकारको हिचकिचावट हुनु हुँदैन। त्यो निर्भीक साहस परम पूज्य गुरुजीमा छ, जसले डङ्काको तालमा बोल्नुहुन्छ, प्रमाणसहित बोल्नुहुन्छ। र मलाई त के लाग्छ भने शास्त्र पनि उहाँको पछि पछि हिँड्छ कि भन्ने जस्तो लाग्छ, किनकि उहाँ चल्दा फिर्दा एक शास्त्र हुनुहुन्छ। हामी हिजो अस्ति हामी नवयुवकहरू जो हामीलाई नयाँ प्रचारक भनेर समाजले मान्नु भएको छ, यथार्थ हो पनि। अनि बसेर हामी छलफल गर्दै थियौँ। हामी कुरा गर्दै गर्दै जाँदाखेरि अलिकति निराश पनि थोरै भयौँ, किनभने अहिलेको समय कति जटिल बन्दै आइरहेको छ। हरेकको दिल दिमागबाट धर्मप्रतिको निष्ठा हट्दै गइरहेको छ। यहाँ हजुरहरू जो हुनुहुन्छ, मलाई लाग्छ 90% तपाईहरू 40 एबभ हुनुहुन्छ। त्यहाँभन्दा तलका युवा युवतीहरू त यहाँ हुनुहुँदैन। हजुरहरूले धर्मलाई जोगाउनु भएको छ, तर छोराछोरीमा तपाईँको जतिको कट्टरता, तपाईँको जतिको आस्था, तपाईँको जतिको विश्वास, तपाईँको जतिको लगनशीलता, तपाईँको जतिको धार्मिकता, तपाईँको जतिको आध्यात्मिकता छ कि छैन, त्यो विचार गर्नुपर्छ। यो त एउटा व्यवहारिक गृहस्थीपट्टिको कुरा भयो। अब अहिलेका नयाँ जेनेरेसनमा को छ त जसले धर्मको नेतृत्व गर्ने क्षमतालाई उद्बोधन गर्न सक्छ भनेर हेर्दै हेर्दै जाँदाखेरि त कसैमा पनि त्यस्तो सम्भावना देखिन जो हाम्रा अग्रगण्य गुरुजनहरूमा छ। जस्तो नेपालको सन्दर्भमा कुरा गर्ने भने प्रणामी जगतले अत्यन्त गौरव गर्न लायक र प्रणामी जगतका शिरोमणि ज्ञानका अनि पण्डितहरूको प्रचारकहरूको मुकुटमणि परम पूज्य गुरुजीहरू हुनुहुन्छ। गुरुजी हुनुहुन्छ तब हामीलाई ठुलो वृक्षको जस्तो छहारी प्राप्त भएको छ, शीतलता प्राप्त भएको छ। अब धरतीको नियम हो, सधैँभरि त्यो त सम्भव छैन। एक दिन त उहाँहरूको पनि जानुपर्छ। त्यसपछि को? यसमा मैले धेरै ठुलो चुनौती देखेको छु। अब अहिले जस्तोसुकै चुनौती आए पनि हामीसँग गुरुजी हुनुहुन्छ, हामीलाई बलियो आधार छ नि। अब गुरुजी पछाडि को? यो प्रश्न अत्यन्त जटिल छ। यसले सोच्न बाध्य बनायो र हामीलाई भावुक पनि बनायो। तर राज्यको कृपा भविष्यमा कसैलाई पठाउनु होला, तर वर्तमानमा अध्यात्मको दिपत र शास्त्र प्रमाणको साथमा बाणीलाई पुष्टि गर्ने एक मात्र श्रीकृष्ण प्रणामी समुदायका विद्वान परम पूजनीय गुरुजी श्री कृष्ण प्रसाद सापकोटाजी हुनुहुन्छ। तसर्थ उहाँको सङ्गतिमा रहेर उहाँबाट प्राप्त भएको निर्देशनलाई शिरोपर गर्दै म अगाडि बढ्ने कोसिस गरिरहेको छु। त्यो अर्थमा म धेरै भाग्यमानी आफूलाई ठानेको छु। र आज म कृष्ण तत्त्वको विषयमा थोरै कुरा गर्दै थिएँ। तारतम्यको सार भनेको घर श्री धाम अनि श्री कृष्ण, यो मैले भर्खरै भने। अब यसलाई प्राप्त गर्छ कसले? प्राप्त गर्नेवाला उत्तराधिकारी, अधिकारी, पात्रतायुक्त व्यक्ति पनि कोही होला भन्ने प्रश्नमा महामती प्राणजी महाराजले भन्नुभएको छ, विश्वास गरिने तौडे जेह तारतमन फल लेसे तेह। जसले विश्वास गरेर दौडिन सक्छ नि उसले मात्रै तारतमको फललाई प्राप्त गर्न सक्छ। तसर्थ तारतम भनेको विश्वासीहरूको लागि हो। आज मेरै माता पिता फलाना हुनुहुन्छ भन्ने कुरामा विश्वास गर्न सकेनौ भने मेरो माता पिता माथि पनि शङ्का हुन सक्छ। हामी विश्वास त गर्छौँ, हामी विश्वास नगर्ने होइन, तर हाम्रो विश्वास चाहिँ अलिकति लुते छ, अलिकति कमजोर छ। किनभने हामी दाजुभाइकै थोरै कुरा गरौँ। हामी कतै जाँदैछौँ, दारी काट्ने बेला भएको छ, लामो लामो भयो, एउटा बिरानो सहरमा हामी पुग्यौँ। अनि साँझको समय भइसकेको छ, धेरै पसलहरू बन्द भइसकेका रहेछन्।
तर दारी त काटुन नै छ, किनकि पार्टीमा जानु छ, ह्यान्डसम हुनु छ, स्मार्ट हुनु छ होइन। अनि गएर हेरेको कतै पनि सैलुन भेटिन। एउटा एरोमा सैलुन भनेर लेखेको रहेछ, पछ्याउँदै गएको 2 तला मुनि पुग्यो अन्डरग्राउन्ड। अनि बत्ती पनि अलिकति मधुरो रहेछ, मोबाइलको लाइट बालेर गयौँ, साँच्चीकै खुल्लै रहेछ पसल। जे भए पनि तारी काटिने भयो भनेर गयो। अनि त्यहाँ कुर्सी राखिएको रहेछ, कुर्सीमा बस्यो पनि। अनि त्यो कुर्सीमा ढल्किन अप्ठ्यारो हुन्छ भनेर ढल्किने पनि बनाइदिएको रहेछ पछाडि। यसरी ढल्केर बस्यौँ पनि। अनि हजामले कहिल्यै पनि भुत्ते हतियार युज गर्दैन, एकदम लाग्ने चनाख हतियार मात्र युज गर्छ। अनि हामी त्यो कुर्सीमाथि बसेर आँखा बन्द गरेर बसिदिन्छौँ। उसले घाँटीमा छुरा चलाउँछ, यसो गरेको ठाउँमा यस्तो गरिदियो भने राम नाम सत्य भएन। अरे हजामको त्यति विश्वास लाग्छ, बाँडीप्रति हामीलाई विश्वास छैन। हजामको त्यति विश्वास गर्छौँ, हुकुमप्रति हामीलाई विश्वास छैन। यत्तिकै विश्वास हामी परमात्मालाई गरौँ न, जीवन कस्तो बन्दो रहेछ। त्यस कारणले गर्दाखेरि विश्वासम फलदायकम भनिन्छ। विश्वास गर्नुपर्छ। विश्वास गर्न सकियो भने हर चिजमा हामी निर्विघ्न बन्छौँ, निसन्देह बन्न सक्छौँ, शङ्काको अन्त्य हुन्छ। अनि यहीँ बसी बसी परमात्माको साक्षात्कार हुन सक्छ, धामधनीको साक्षात्कार हुन सक्छ। बाणीमा के भनेको छ भने नि, यतै बैठे घर जागे धाम। तिमी यहीँ बस, उठेर कतै जानु पर्दैन। यहीँ बसी बसी तिमी परम धाममा जाग्ने साधनामा आफूलाई राख्नुपर्छ। तसर्थ मैले धेरै ठाउँ प्रश्न गर्ने गरेको छु, यहाँ पनि मैले त्यो प्रश्न गर्न चाहेँ कि परमधाम जाने हो, लाने भए किन नजाने? यति मिठो प्रश्न कसैले सोध्छ होइन? राम्रो छ, भावनाको त म कदर गर्छु। तर प्यारे सुन्दर साथी, परमधाम जाने होइन, परमधाममा जाग्ने हो। किनभने तेरे बीच बाट घाट न तत्व गई तु करे पाओ बिना पन्थ। किनभने आएको भए पो जाने, आएकै होइन। अरे सखीहरू संसारमा आएको छैन, कहाँ छन् त? पाण्डेजीले खिलवत ग्रन्थमा के भन्नुभएको छ? गए आए कहूँ नहीं सब रुहे बैठे अङ्ग लाग। अहिले पनि मूल मिलावको बैठकमा सखीहरू कुममा कुम जोडाएर बसिरहेका छन्। गएकै छैन, गएन आए हाते हम्म भने अनि आउने र जाने त सवालै छैन। ए त्यसो भए ब्रह्मात्मा परमधाममै रहेछन्, संसारमा आएकै रहेनछन्। यो प्रकारको भावना हुन सक्छ। फेरि अर्कोपट्टि बाणीमा के भनियो भने, निज नाम सोही जाहेर वा जागी सबतुनी राह देखत मुक्त देशी ब्रह्माण्डको आए ब्रह्मात्मा सत। ब्रह्मात्माहरू त संसारमा आएको पनि हुन्, कहिले परमधामै छ भनेको छ, कहिले आएको छ भनेको छ। के हो त यो भन्दै जाँदाखेरि त्यसलाई चाहिँ विवेचन गरेर हेर्नुपर्छ। भित्री नयनले हेर्नुपर्छ, समझको आँखाले हेर्नुपर्छ, विचार र विवेक रूपी नयनलाई खोलेर हेर्नुपर्छ। प्रणजीले भन्नुभयो, सखीरे मेहरे बड़ी महबूब की अखण्ड अलेखे अन्तर आँखा खोलसी ईश्वर सोही देखे। अन्तर आँखा खोलेर हेर्नुपर्छ। गीतामा पनि श्री कृष्णजीले भन्नुभएको छ, न तु शक्यसी माम द्रष्टुम अनेनैव चक्षुषा दिव्यम ददामि ते चक्षु पश्यमि योगमैश्वरम। तिमीले कृत्रिम आँखाले मलाई देख्न सक्दैनौ, म दिव्य दृष्टि देख्छु अनि मेरो वैभव र ऐश्वर्यको तिमी दर्शन गर भनेर भन्नुभएको छ। वास्तवमा त्यो भित्री नयनले हेर्दाखेरि के थाहा भयो भन्दाखेरि, मूल मिलावबाट ब्रह्मात्माहरूको शरीर आएको छैन, सुरता आएको छ। किनभने यो सुरताको यात्रा हो। प्रसङ्ग आउँदैछ, गुरुजीले भोलि ब्रह्मात्माको अवतरणको सन्दर्भलाई जोड्नु हुनेछ। म त्यतापट्टि जान चाहन्न। अर्कोपट्टि के पनि भनियो भने, अरसकी एक कंकडी उडावे 14 तबक भनेको छ। परमधामको चाहिँ एउटा सानोभन्दा सानो बालुवाको कडले यो 14 लोकलाई खरानी बनाइदिन्छ। परमधाममा उडेको एउटा पंक्षीको पखेटाको हावाले यो 14 लोक हावामा रुई उडेको जस्तो उड्छ भनिरहँदाखेरि स्वयं ब्रह्मात्मा यो संसारमा आएर बसे भने संसार कसरी रह्यो? तर ब्रह्म भनेको के हो? व्हाट इज द डेफिनेसन अफ ब्रह्म भन्दा
कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ इति ब्रह्म। जसले असम्भवलाई सम्भव बनाउन सक्छ उनै ब्रह्म हो। जसले दिनलाई रात बनाउन सक्छ, जसले रातलाई दिन बनाउन सक्छ, जसले तिललाई पहाड बनाउन सक्छ, जसले पहाडलाई तिल बनाउन सक्छ, ऊ सामर्थ्यशालीको नाम ब्रह्म हो। अनि परब्रह्म परमात्माले ब्रह्मात्मालाई चाहनु भएको छ संसारमा पठाउने, अनि संसारमा राख्न सक्ने क्षमता उहाँसँग छैन होला भन्नुको तात्पर्य उहाँको इच्छा हो, उहाँको कृपा हो, उहाँको अनुग्रह हो, उहाँको सत्ता हो। किनकि यामे ब्रह्म सत्ता न होती तो अदखिन न रहवे पावे। स्वयं चौपाईमा भनिएको छ। हामी भन्ने गर्छौँ, नर्मल्ली कविहरूले पनि भनेका छन्, हर कोहीको मुखबाट हामीले सुन्दै आइरहेका छौँ, अगर परमात्मा का हुकुम न हो तो एक पत्ता भी नहीं हिलता भनेर परमात्माको सत्ता संसारमा व्यापक छ भन्ने कुरालाई सर्वस्वीकार्य गरिएको छ भने परमात्माले आफ्ना अनन्य भन्दा अनन्य अतिशय प्रिय जो आनन्द स्वरूप छन्, राज्य महाराजको काम नै परम धाममा आफ्नो ब्रह्मात्माहरूलाई प्रेम गर्ने हो। हकको काम और कछु नहीं देवी रूह लाड़ लज्जत ये तो बिगर चाहे सुख देतै सो माग्या क्यों न पावत। राज्यको परम धामको काम के हो भने आफ्ना ब्रह्मात्माहरूलाई लबालब आफ्नो प्रेमको लज्जत चखाउनु, नित्य निरन्तर आफ्नो इष्टको शरबत पिलाउनु उहाँको काम नै यो बाहेक अर्को केही कामै छैन। उहाँ यस्तो प्रेम गर्नुहुन्छ भने अनि ती प्रेमी आत्माहरू संसारमा आउँदैछन् भने उनीहरूको लागि केही न केही व्यवस्था त उहाँले पक्कै पनि गर्नुभएको छ। उहाँ कति दयालु हुनुहुन्छ हेर्नुहोस्। आज प्राकट्यको विशेष सन्दर्भ नै चलिरहेको छ। हमको खेल दिखलावने के काज हमसे पहिले पधारे श्रीराज। हामी आफ्नो छोराछोरीलाई धेरै प्रेम गर्छौँ। एउटा बादशाहले प्रेम भनेकै बुबा आमाको छोराछोरीप्रति गर्ने प्रेम हो। धेरै प्रेम गर्छौँ भने तर सधैँभरि प्रेम गरेर घरैमा राख्न त सकिँदैन। घरमा कति समय राख्ने रहेछ भन्दाखेरि क्लास 10 पढुन्जेलसम्म, क्लास 10 मा पढेर 11 पट्टि उच्च शिक्षाको लागि ल 12 सम्म भनौँ ब्याचलर गर्नु पर्यो भने त कतै पठाउनै पर्छ। अब मेरो मुटुको टुक्रालाई कटक्क छुटाएर म कहाँ पढ्न पठाउन सक्छु भन्ने आमाले छोराछोरीको भविष्य बिगार्न सक्छ। त्यति बेला त आमाको त एउटा कुर्बानी चाहिन्छ। आफ्नो वात्सल्य भावलाई हो, ममता हो, त्यसलाई पनि थोरै कठोर बन्न सक्नुपर्छ नि आमा। जस्तै एउटा बच्चा सानोमा स्कुल जान मान्दैन, त्यति बेला आमाले मिठो मिठो टिफिन बनाउनुहुन्छ, खुवाउनुहुन्छ, ल जाऊ बाबु भनेर भन्नुहुन्छ, छोरो जान पनि थाल्छ। अब टिफिनले मान्न छोड्छ है, उसको माग बढ्दै बढ्दै जान्छ। अब के चाहियो भन्दाखेरि अब 5-10 रुपैयाँ 20-50 रुपैयाँ हालिदिइसके पछाडि 2-4 दिन त जान मान्छ, अब फेरि जान छोड्छ। अब प्रजातान्त्रिक मात्रै बनेर पनि हुँदो रहेनछ, कहिलेकाहीँ अटोक्रेटिक पनि बन्नु पर्दै रहेछ। अनि आमाको पालो के गर्छिन् भने नि, ए अब स्कुल जाँदैनस् भनेर दिन्छन् तमाचा। अब त डर लाग्यो नि त, स्कुल गइएन भने पिटाइ पनि खाने, चित्त पनि दुख्ने, क्लास पनि छुट्ने। त्यो भय भावको कारणले नभए पनि भयको कारणले त ऊ स्कुल गयो नि, गयो कि गएन? गइसके पछाडि अब बिस्तारै पढ्दै पढ्दै जान्छ, 10 कक्षा पास गर्छ, 12 कक्षा पास गर्छ, ब्याचलर गर्छ, डिग्री गर्छ, एमफिल गर्छ, पिएचडी गर्छ। अनि विद्या भारतीको दीक्षान्त समारोहमा उसले भाषण गर्दा के भन्छ भने, हिजो जस्तै मात्रै लाग्छ, म स्कुल जान नचाहँदाखेरि मेरो आमाले मलाई थप्पड हान्नु भएको थियो। त्यति बेला त मलाई त्यो सजाय जस्तो लाग्थ्यो, त्यो भय जस्तो लाग्थ्यो, त्यो त्रास जस्तो लाग्थ्यो, त्यो गुनाह जस्तो लाग्थ्यो। तर आज आएर म बुझ्दैछु त्यो त थप्पड होइन रहेछ, त्यो त मेरो असल भविष्य निर्माणको आशीर्वाद रहेछ, प्रसाद रहेछ। अब उसले बुझ्न लाग्छ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि कठिनाइहरू सहन गर्नुपर्छ जीवनमा। एउटा भनाइ छ नि, अलिकति विष पियो भने व्यक्ति मर्छ, मर्नको लागि थोरै विष काफी छ, तर जिउनको लागि पल पल विष पिउनुपर्छ भनेको जस्तै अलिकति थोरै
अटोक्रेटिक पनि बन्नु पर्दछ। आमा बुबाले अलिकति आफ्नो ममतालाई र वात्सल्यलाई थोरै मुठीमा पक्रेर थोरै कठोर बनेर त जानुपर्छ, तब न तपाईँको त्यो एउटा असल संस्कारको उपज भविष्यमा पाउनुहुन्छ। माया गरेर घरमै राख्नुभयो भने त पढ्न पनि पाउँदैन अनि कसरी अगाडि बढ्छ। यो कुरामा अलिकति कठोर बन्नुपर्छ भन्न खोजेको त्यही हो। जब होस्टलमा पठाइँदैछ अब के हुन्छ भन्दाखेरि पहिले बुबा आमा जानुहुन्छ, गइसके पछाडि यो वातावरणमा मेरो छोरा रहन सक्छ कि सक्दैन, मेरो छोरी रहन सक्छ कि सक्दैनन्, हर कुरा निरीक्षण गरे पछाडि सङ्गत कस्तो छ, सङ्गतले पनि त धेरै ठुलो प्रभाव पार्दो रहेछ। हेर्नुहोस्, हामी सब्जी किन्दैछौँ भने कहिलेकाहीँ 5 किलो 10 किलो किन्छौँ, कोही बेला 1 ढक, कोही बेला 2 ढक, यो प्रकारले किन्छौँ नि। किन्दाखेरि त त्यहाँनिर झिँगा पनि बसेको होला, ए झिँगा बस्यो भनेर हामी कम्प्लेन गर्दैनौँ, उसलाई इग्नोर गर्छौँ, सब्जी ल्याउँछौँ, घरमा आउँछौँ, पकाल्छौँ, पकाएर खान्छौँ, सक्यो। एउटा झिँगाको कुरा गरौँ थोरै। अब त्यही झिँगा चाहिँ सुन तौलिँदै गर्दाखेरि बसिदियो भने नि 5000 पर्दो रहेछ त्यो झिँगा बराबरको सुनलाई भने त्यहाँनिर फरक पऱ्यो कि परेन? हो, हामी कहाँ बस्छौँ, कसको सङ्गत गर्छौँ, हाम्रो स्थान के हो भन्ने कुराले हाम्रो व्यक्तित्वमा फरक पार्छ। यदि हामी गुरुजीले उदाहरण दिनुभएको परम पूज्य गुरुजीले कोही व्यक्ति भक्ति पसलमा गएर मोही खाएर नि मुख पुस्दै आयो भने बाहिरको मान्छेले के भन्छ, यसले पनि पेएर आएछ भनिहाल्छ नि। त्यस कारणले गर्दाखेरि त्यो सङ्गतलाई ध्यान दिनुपर्छ। अब बुबा आमाले जानुहुन्छ, हेर्नुहुन्छ, परिवेश बुझ्नुहुन्छ अनि ठिक रहेछ यदि भने रिकमेन्ड गर्नुहुन्छ, जाऊ तिमी त्यहाँ गएर बस, पढ, आफ्नो करियर बनाऊ भनेर पहिले बुबा आमा जानुहुन्छ छोराछोरी जानुभन्दा पहिले। त्यसै गरी हमको खेल दिखाउने के काज हमसे पहिले पधारिया श्रीराज, हामीलाई खेल देखाउनको लागि हामीभन्दा पहिले श्री राज्य महाराज आउनुभयो, यो पनि उहाँको कृपा हो। त्यस कारणले उहाँको कृपा त यत्र तत्र सर्वत्र छ, तर कहिलेकाहीँ त्यसले बुझ्न नसक्दाखेरि छैन कि भन्ने जस्तो पर्दो रहेछ। जस्तो एकजना व्यक्ति परमात्माको निष्ठावान भक्त थियो अनि परमात्माले एक दिन सपनामा दर्शन दिनुभयो अनि भक्तले भने सपनामा त दर्शन दिनुभयो, जागृतमा कहिले दिनुहुन्छ? मलाई त लाग्छ तपाईँ सपनामै दर्शन दिएर अब तपाईँले आफ्नो भाग पुरा गर्नुभयो जस्तो लाग्छ, विपनामा पनि त दर्शन दिनुहोस् मलाई। भगवान्ले भन्नुभयो विपनामा पनि त म साथैमा छु, कहिले छोडेको छु र तिमीलाई? जब तिमी बिहान बिहान हिँड्छौ नि त्यति बेला हेर्नु, तिम्रो सँगसँगै मेरो पनि गोडाको पाइला छ। साँच्चीको भोलि बिहान हिँड्दाखेरि त हेरेको त आफ्नो साथमा भगवान्को पाइला पनि छ। ओहो, भगवान् त मेरो पासमै हुनुहुँदो रहेछ, ऊ बडा खुसी भयो। वास्तवमा जीवनमा सधैँ सुखै सुख हुन्छ भन्ने त छैन, कहिलेकाहीँ दुःख पनि हुन्छ। अब उसको जीवनमा पनि दुःख आए तर भगवान्को भक्ति गर्न उसले छोडेन अनि जब दुःखका क्षणहरू आए उसले पछाडि फर्केर हेर्छ, फेरि एकजनाको मात्रै पाइला छ। ए उसले विचार गर्यो, सुखमा त भगवान् साथमा हुनुहुन्थ्यो, जब मलाई दुःख पर्यो नि आम दुनियाँले साथ छोडेको जस्तै भगवान्ले पनि मेरो साथ छोडिदिनु भएछ भन्ने विचार गर्यो, तर हिँडिरह्यो। फेरि उसको जीवनमा सुखका क्षणहरू आए, हिँड्न छोडेन उसले, तब हेर्छ त दुईजनाको पाइला छ। ए मलाई दुःख पर्दाखेरि छोडेर जानुभयो, अब सुख आयो फेरि तपाईँ आउनुभयो भन्ने भावना राख्दै चाहिँ बेलुका भगवान्ले दर्शन दिएर भन्नुभयो, दुःखको क्षण पर्दा तिमीले एकजनाको मात्रै पाइला देख्यौ नि, त्यो पाइला चाहिँ मेरो थियो, तिमीलाई त मैले बुइमा बोकेको थिएँ। भन्नुको तात्पर्य कुनै पनि अवस्थामा परमात्माले हामीलाई एक्लो बनाउन हुँदैन, हमेशा हाम्रो पासमा उहाँ हुनुहुन्छ। तर विश्वासले त्यो हामी अनुभूत गर्न सक्छौँ प्यारे सुन्दर साथी। तर कहिलेकाहीँ दुःख पनि पर्न सक्छ। ए दुःख पर्यो भने चाहिँ हामीलाई के भयो, कृपै गर्नु भएन, यस्तो भावना पनि आउन सक्छ। तर देवीले के भन्नुभएको छ भन्दाखेरि नि, अहम यम अनुगृह्णामि तस्मै दास्यामि सम्पदाम निश्चलां सुदृढां भक्तिं श्रीकृष्ण परमात्मने करोमि वञ्चनं यम यम दिव्य दास्यामि सम्पदाम प्रातः स्वप्न स्वरूपस्य मिथ्यति ब्रह्मरूपिणीं। जसलाई म ठग्न चाहन्छु उसलाई धन सम्पत्ति मान प्रतिष्ठा बढाई इज्जत सम्पूर्णले परिपूर्ण गरिदिन्छु, जसलाई म
कृपा गर्न चाहन्छु उसलाई श्री कृष्णजीको निश्चल भक्ति प्रदान गर्छु अनि जो भक्त छ नि उसकै जीवनमा ज्यादा कष्ट आउने हो